जिल्ला निर्वाचन कार्यालय उदयपुर को आयोजन में जिल्ला को बेलाका र चौधरीगढ़ी नगरपालिका में नमूना मतदान संपन्न भएको छ। निर्वाचन आयोग नेपालको कार्यक्रम अनुसार जिल्ला निर्वाचन कार्यालय उदयपुरले आगामी चार मंसिरमा हुने संघ तथा प्रदेश सभा निर्वाचनमा बदरमत कम गर्ने उद्देश्यले बुधबार नमूना मतदान गरिएको हो। जिल्लाको बेलाका नगरपालिका र चौधरीगढी नगरपालिकाको प्रशासकीय भवन परिसरमा नमूना मतदान गरिएको जिल्ला निर्वाचन कार्यालय उदयपुरका प्रमुख खेमराज कोइरालाले जानकारी दिए। बेलाका र चौधरीगढी नगरपालिकाका मेयर, उपमेयर, कर्मचारी, सेवाग्राही सहित निर्वाचन आयोगले यसपटक प्रदान गरेको सुविधा अनुसार निर्वाचनमा खटिने सुरक्षाकर्मी र कर्मचारीले प्रतिनिधि सभातर्फको समानुपातिकतर्फ मत खसालेर नमूना मतदान कार्यक्रम सम्पन्न गरिएको थियो। नमूना मतदान कार्यक्रम अन्तर्गत बेलाका नगरपालिकामा 58 मत खसेकोमा 8 मत बदर भएको थियो भने चौधरीगढी नगरपालिकामा पनि 57 मत खसेकोमा 6 मत बदर भएको थियो। नमूना मतदान कार्यक्रममा सहभागी भएका मतदाताले पटक पटक मतदान गर्नुपर्ने भन्दै केही झन्झटिलो रहेको बताए भने केही सहभागीले नमूना मतदानबाट धेरै कुरा सिकेको र उक्त कुरा गाउँ गाउँमा अन्य मतदातालाई सिकाउन सक्ने भएको प्रतिक्रिया दिएका छन्। कतिको सहज महसुस गर्नु भएको छ? सहजै लाग्यो। कतिचोटि भोट खसाल्नु पर्यो? चारचोटि खसाल्नुभयो। कता कता भोट हाल्नुभयो भन्ने कुरा जस्तो प्रतिनिधि, प्रदेश, समानुपाती केही बुझ्नुभयो? त्यो चाहिँ बुझ्न गाह्रो भयो। कठिन चाहिँ कठिन छ? कठिनै छ नि, बुझेको छैन। यो चाहिँ एउटा के भने भोलि हामीले चाहिँ फेरि यो आगामी मङ्सिर चार निर्वाचनलाई त्यो रद्द नहोस् भन्न खालि हामीले सिकाउन पनि सजिलो भन्ने एउटा अनुभव मैले बटुलेँ यसमा, होइन? र हामीहरू त्यसरी नै गएर मतदाताहरूलाई शिक्षा दिने क्रममा आफू लगायत अन्य साथीहरूलाई पनि यो सिकाउनु लागि हामीहरू जानकारी गर्नुहुन्छ। यो सजिलो नमुना यो चाहिँ मतदानको उसमा मैले लिएको छु। बुधबारबाट सुरु भएको नमूना मतदान जिल्लाको सबै पालिकामा गरिने बताइएको छ। बुधबार भएको नमूना मतदानमा 10% भन्दा बढी मतबदर हुनु खुसीको कुरा नरहेको भन्दै यसलाई कम गर्न पनि जिल्लाका सबै पालिकामा नमूना मतदान गर्नुपर्ने जिल्ला निर्वाचन कार्यालय उदयपुरका प्रमुख खेमराज कोइरालाको भनाइ छ। निर्वाचन आयोग नेपालको कार्यक्रम अनुसार जिल्ला निर्वाचन कार्यालयले यस उदयपुर जिल्लाका 8 स्थानीय तहमा क्रमैसँग नमूना मतदान कार्यक्रम सञ्चालन गर्दैछ। त्यसै अन्तर्गत आज बेलाका नगरपालिका तथा यस चौधरीगढी नगरपालिकामा हामीले नमूना मतदान कार्यक्रम सम्पन्न गरेको छौँ। यस नमूना मतदान कार्यक्रममा सम्पूर्ण आम मतदाताहरूमा उपस्थिति तथा सहभागिताको लागि हामीले अनुरोध गरेका थियौँ। त्यसै अनुसार मतदाताहरूको सहभागिता पनि रहेको थियो। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा मतदानको लागि 4 मतपत्र हुने र त्यो क्रमैसँग पाइने, कसरी प्राप्त गर्न सकिने र त्यसलाई मतदान कसरी गर्ने भन्ने विषयमा हामीले प्रत्यक्ष रूपमा मतदान कार्यक्रमै गरेर देखाएका थियौँ। त्यसै गरी यसपटक निर्वाचन आयोगले दिएको सुविधा मतदान केन्द्रमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीलाई समानुपातिकतर्फ प्रतिनिधि सभाको चाहिँ मतदान गर्न पाइन्थ्यो, त्यो अभ्यास समेत हामीले यसमा गरेका छौँ। अब यसबाहेक बाँकी पालिकाहरूमा हामी क्रमैसँग नमूना मतदान कार्यक्रम गर्दैछौँ। यसबाट आम मतदाताहरूले मतदान प्रक्रियाको बारेमा जानकारी पाउनुहुनेछ र बदर हुने मत चाहिँ एकदमै कम हुनेछ भन्ने हाम्रो उद्देश्य तथा अपेक्षा रहेको छ। आजका मतदानमा चाहिँ हामीले सोचे जतिको अलि नतिजा हासिल गर्न नसकेको हामीलाई अनुभूति भयो। 10%भन्दा बढी मत बदर हुनु भनेको हाम्रो लागि खुसीको कुरा रहेन। यो त्यो मत बदर प्रतिशतलाई एकदम कम गराउनको लागि जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रम अन्तर्गत विभिन्न अभियानका साथै यस नमूना मतदान कार्यक्रमलाई पनि व्यापक रूपमा सञ्चालन गर्दैछ। नमूना मतदानमा सबै विधि र प्रक्रियाहरू अवलम्बन गर्ने गरिन्छ। यो निर्वाचनमा जिल्लाका सबै 8 पालिकामा नमूना मतदान हुँदैछ। जिल्लामा कुल 2,28,946 मतदाता छन्। 4 नगरपालिका र 4 गाउँपालिका रहेको जिल्लामा कुल 101 मतदान स्थल छन् भने 264 मतदान केन्द्र रहेको जिल्ला निर्वाचन कार्यालय उदयपुरले जनाएको छ।